नमस्कार, यक्ष प्रश्नमा स्वागत गर्दछु। आजको अध्यायमा हामी नेपालको जलस्रोत, नेपाल भारत सम्बन्ध र अख्तियार दुरुपयोग अनुसन्धान आयोग एवं डाक्टर गोविन्द केसी बीचको जुहारीका बारेमा केन्द्रित रहेर बहस गर्नेछौँ। यी सबै विषयमा बहस गर्नका लागि हामीसँग हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख एवं पूर्व जलस्रोत सचिव सूर्यनाथ उपाध्याय। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आज तपाईँसँग धेरै विषयमा कुरा गर्नु छ, सठिक सठिक रूपमा। तपाईँहरूको प्रबुद्ध समूह जुन बनेको छ नेपाल भारतको सम्बन्ध, सन्धि सम्झौताहरू पुनरावलोकनको लागि, त्यसले के कति काम गरेको छ? होइन, त्यो त अब काम एक किसिमले भन्ने हो भने त्यो एउटा समूह हो। त्यो समूह आठजनाले बनिया छ, चारजना यतातिर, चारजना उतातिर। समूह एज सचले काम थालेको छैन अहिलेसम्म। अब यो चाँडै नै हाम्रो पहिलो बैठक हुँदैछ, त्यसपछि काम सुरु हुन्छ। ए, तपाईँहरूको बिचमा अहिलेसम्म भेटघाट पनि भएको छैन? तपाईँहरू चारजनाका बिचमा त भेट भएन? हाम्रो त भएन, हुनु स्वाभाविकै भइहाल्यो। अलिक गति ढिला भयो कि प्राविधिक के कठिनाइ भयो यसको? होइन होइन, त्यो गति ढिला भएको छैन। किनभनेदेखि अब केही समय त अलिकति लिड कामले लिने भयो, होइन, प्रशासनिक कुरा उतापट्टि पनि यतापट्टि पनि दुवैतिर केही समय त प्रशासनिक कुराले होला। दुई तिन महिना समय लाग्यो है उहाँहरूलाई पनि। अब त्यो उहाँहरूको पनि एउटा संस्थामा गएसित अट्याच छ, त्यहाँको संस्थासित, हाम्रो पनि यहाँको संस्थासित अट्याच छ। अर्थात् संस्थागत व्यवस्था त मिलाउनु पऱ्यो, त्यसले गर्दा अलिकति समय लाग्यो हो। तर अब हामी यो जुलाई 4-5 भेट्दैछौँ। तपाईँहरूको नजरमा अहिले गम्भीर रूपमा तपाईँहरूले हेरिराख्नुभएको छ, नेपाल भारत सम्बन्ध सुधार उन्मुख छ अथवा झन् क्रिटिकल हुँदै गएको छ? सुधार उन्मुख छ। त्यसका सङ्केतहरू? सङ्केतहरू के छ भनेदेखि, तपाईँको जुन मिटिङहरू दुइटै पक्षका धेरै समयसम्म भएको थिएन, जोइन्ट कमिसनको मिटिङ भयो, ऊर्जाको मिटिङ भयो, त्यस्तै हाम्रो र भारतको बिचमा विभिन्न किसिमको कमिटीहरू छन्, विभिन्न क्षेत्रहरूको मल्टिफेरियस हाम्रो चाहिँ सम्बन्ध छ। त्यो मल्टिफेरियस सम्बन्धका संयन्त्रहरू छन्, कसरी कुन लेभलमा कुरा गर्ने, के कुरा भए, के कुरा गर्ने, तिनीहरूको धनाधन मिटिङ भइराखेको छ अहिले। त्यस कारण अर्को तर्फबाट हामीले हेऱ्यौँ भने चैतमा ब्रसेल्समा भएको यु भारत सम्मेलनमा नेपालको सन्दर्भ उठाइयो, जबकि केपी ओली प्रधानमन्त्रीजीले भारतको भ्रमण गरिसक्नु भएको थियो। ठिक छ, त्यो सङ्केतले अझै पनि कहीँ न कहीँ तिक्तता छ र हामीमाथि प्रहार हुने सङ्केत देखिन्छ नि? होइन, मलाई लाग्छ के भनेदेखि हो, एउटा कालखण्डमा आएर हामीहरूमा तिक्तता भयो, त्यो दुर्भाग्यको कुरा हो। तर मलाई लाग्छ के भने, अहिलेको सङ्केतहरू के देखिएका छन् भनेदेखि, अब सार्वजनिक सूचनामा पनि आइसकेको छ, राष्ट्रपतिको पनि भ्रमणहरू हुने किसिमको कुराकानी भइराखेको छ, अनि उताको पनि राष्ट्रपति, यताको पनि राष्ट्रपतिको, त्यसपछि यो कमिटीहरूको पनि बैठकहरू हुँदैछ। त्यस कारणले त्यो कुराहरू पास्टमा हो, तपाईँले भने ठिक हो, पास्टमा चाहिँ केही असमझदारीहरू दुइटै पक्षको बिचमा रहे, त्यसको चाहिँ असर नराम्रो पर्यो भन्ने कुरा भारतमा पनि रियलाइज भयो, हामीले त भोग्यौँ। त्यस कारणले अब यो सामान्यकरण होला भन्ने आशा लाग्छ मलाई, सङ्केतहरू केही देखिएका छन्। राजदूत फिर्ती हुनु, राष्ट्रपतिको भ्रमण स्थगित हुनु, यो त तत्कालकै विषय हो नि? होइन, यो पनि तत्कालका विषय भए पनि त्यो कुनै खास कुरो थिएन, किनभनेदेखि अब राजदूत चाहिने फिर्ता हुने कुरा कुनै ठुलो कुरो होइन। पहिले पनि अमेरिकाबाट पनि मान्छे फिर्ता भएका थिए, यहीँबाट पनि मान्छे फिर्ता भएका छन्, दिल्लीबाट पनि पहिले समय नपुग्दै फिर्ता भएका छन्, अहिले पनि फिर्ता भयो, त्यो कुनै ठुलो कुरो मलाई लाग्दैन। र जहाँसम्म चाहिने राष्ट्रपतिको भ्रमणको कुरा हो, राष्ट्रपतिको भ्रमण पनि केही प्राविधिक कुराहरूले चाहिँ नभएको होला जस्तो लाग्छ मलाई। तर अब हुन्छ भनेर दुइटै पक्ष भनिरहेछन्, इभन भारतीय राजदूतले पनि भनिरहनु भएको छ कि अब यो दुइटै पक्षको राजदूतहरूको भ्रमण हुन्छ भनेर। त्यस कारणले मलाई चाहिँ नि पास्टमा त्यो नाकाबन्दीको अवस्था पछि चाहिँ नि केही अलिकति असमझदारी भएको हो, त्यसमा कुनै शङ्का छैन। तर मलाई लाग्छ दुइटै पक्षले के रियलाइज गरे कि भारत र नेपालको सम्बन्ध असमझदारीपूर्ण त्यस्तै किसिमको रहिरहन सक्ने अवस्थै छैन। तर तपाईँले जुन राजदूत फिर्तीको सवाललाई स्वाभाविक भन्नुभयो, कस्तो परिस्थितिमा फिर्ता गरियो भने भारत सरकारसँग लागेर नेपालको राजदूतले नेपालको सरकार गिराउन भूमिका निर्वाह गरेको आरोपमा
होइन होइन त्यस्तो आरोप होइन, त्यस्तो आरोप मैले त सार्वजनिक रूपमा सुनेको छैन। अब अड्कल पच काट्ने मान्छेहरूले अड्कल काटे होइन त, तर हामीले के देख्यौँ भने सरकार खसेन पनि होइन, र एउटा चाहिने कुरा सम्बन्ध चाहिने भए पनि होला त्यसमा भन्न सक्दैन, त राजदूत चाहिँ त्यसमा संलग्न हुनु होला जस्तो मलाई लाग्दैन, किनभने यो उहाँको विषय पनि होइन होइन, उहाँको क्यापासिटीको पनि कुरो भएन, उहाँको क्षमताको पनि कुरो भएन, उहाँको चाहिने फेरि विषय पनि भएन, त्यस कारणले राजदूत लाग्नु होला जस्तो मलाई लाग्दैन। तपाईँहरूको समूहको प्राइमेरी पोइन्टहरू प्राथमिकताका सूचीहरू के छन्? अब हाम्रो चाहिँ टर्म्स अफ रेफरेन्स अनुसार त नेपाल भारतका बिचमा एक्काइसौँ शताब्दीको चाहिँ सम्बन्ध बनाउनको लागि होइन, सम्बन्धलाई त्यो उचाइमा पुर्याउनको लागि अझ घनिष्ठ र अझ राम्रो बनाउनको लागि भइरहेका सन्धि सम्झौताहरूमा पुनरावलोकन गरेर के चाहिँ गर्नुपर्छ, कस्तो फ्रेमवर्कमा जानुपर्छ हामी भन्ने किसिमको हामीहरूसित सुझाव मागे हो। तपाईँहरूले केही त्यस्तो फ्रेमवर्क बनाइसक्नु भएको? अहिले त बनाएको छ, मैले भनिहालेँ नि, अहिले त हामीहरू एज अ ग्रुप कामै सुरु गरेका छैनौँ। अब पहिलो बैठक नै यो 4 र 5 जुलाईमा हुँदैछ काठमाडौँमा, अनि त्यसपछि केही कुराहरू अगाडि आउँदा। तपाईँहरू अध्ययनमै हुनुहुन्छ? डेफिनेटली, अब व्यक्तिगत रूपमा त हामीहरू चाहिँ नि अब त्यस विषयमा केही अलिकति चाख राख्ने मान्छे भएको हुनाले त्यो अध्ययन त भइराखेकै हुन्छ। तपाईँ पूर्व सचिव हुनुहुन्छ, अख्तियारको प्रमुख पनि हुनुभयो, हजुर, विषय विशेषज्ञता तपाईँसँग बढी नै छ, त्यो हिसाबले हेर्दा भारतीय दूतावासले प्रत्यक्ष हाम्रो भूगोलमा जसरी लगानी गर्छ त्यो लगानी स्वाभाविक छ कि अथवा अस्वाभाविक छ? के भूगोलमा भने? जस्तो स्वैच्छिक रूपमा उसले ठाउँ ठाउँमा गएर लगानी गर्ने, राजदूत आफै उद्घाटन समारोहहरूमा जाने, नेताको जस्तो भूमिकामा उहाँ देखिने, र नेपाल सरकारले भारतीय दूतावासलाई पहिले 3 करोड र पछि 5 करोडसम्म स्वाभाविकले लगानी गर्न दिने निर्णय गरेको छ, यसलाई चाहिँ स्वाभाविक लिन सकिन्छ कि सकिँदैन? होइन, प्रश्न के हो भनेदेखि अब यो चाहिँ नेपाल सरकार र भारत सरकार दुइटैको सहमतिले भएको हो कि होइन? अब सहमति भएको कुरालाई अस्वाभाविक भन्नु पनि गाह्रो छ, किन भन्नुहुन्छ भनेदेखि सहमति नगरे भए हुन्थ्यो नि त नेपाल सरकारले, नेपाल सरकारले हुँदैन यो भन्न सकेन होला अथवा भनेन होला, त्यसैको परिणाम त हो नि यो होइन। त्यस कारण उसको तर्फबाट त भारतको तर्फबाट त ठिकै छ, किनभनेदेखि उसले विभिन्न किसिमको सहयोग गरिराखेको छ अरू अरू क्षेत्रमा पनि, यो क्षेत्रमा पनि उसले सहयोग गरेर, अब सहयोगको ढाँचा के हुने थियो, सहयोगको ढाँचा चाहिँ कस्तो किसिमको हुने थियो भन्ने कुरामा नेपाल सरकारको इच्छा नै भर पर्ने कुरा हो। यसलाई पनि पुनरावलोकन गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? यस्तो किसिमको स्वैच्छिक सहयोग ठाउँ ठाउँमा गर्न सक्ने स्वविवेकले, त्यो त अन्यत्र अब एग्रिमेन्ट हेर्नुपर्छ, मलाई लाग्छ यो पनि पर्छ, यो पनि हेरिहाल्ला। तपाईँको जानकारीमा कुनै दूतावासले सार्वभौम मुलुकमा स्वेच्छाले लगानी गर्न पाउने अन्यत्र कतै छ कि छैन? होइन, यो मैले एग्रिमेन्ट त एक्ज्याक्टली के भएको छ थाहा छैन, तर स्वेच्छा भन्दा पनि समय कस्तो कति रकमको गर्ने र कुन माध्यमबाट गर्ने भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको होला मेरो जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ यो प्याटर्न भन्ने कुरा जुन छ नि तपाईँले सोध्नु भएको, यो प्याटर्न चाहिँ नि खास यसै किसिमले सहयोग गर्नुपर्छ भन्ने प्याटर्न हुँदैन होइन। दुइटा राष्ट्रले चाहिँ नि सार्वभौम राष्ट्रले कसरी गर्ने भन्ने कुरा त उनीहरूको आफ्नो अधिकारको कुरा हो। अब नेपालमा त्यसो गरिएको छ, विदेशमा कहाँ गरिएको छ, विदेशमा अर्कै किसिमको गरिएका होला, कतिपय देशमा त मैले के देखाएको छु भने डिपार्टमेन्ट नै, त्यो देशको डिपार्टमेन्ट नै विदेशीले आएर चलाएको पनि देखाएको छु, त्यहाँका डाइरेक्टरहरू बसेर काम गरिरहेको पनि देखाएको छु। त्यसो भएको हुनाले यो दुईवटा देशको सम्झौतामा भर पर्ने कुरा हो। अब यो विषय जुन हो त्यो पनि सम्झौतामा भर परिया छ। अब यसले चाहिँ अलिकति सामान्य जुन सहयोग भइरहेको छ त्योभन्दा अलिक फरक किसिमको सहयोग मोड लिएको छ होइन, तरिका चाहिँ फरक भयो। त्यो तरिकाका विषयमा जस्तो यसलाई सहज रूपमा बुझ्दा, सिंहदरबारको योजना आयोगमा निवेदन पर्न छोडेर लैनचोरको दूतावासमा विभिन्न निकायले निवेदन हाल्न बुझे, समानान्तर सरकार भयो भनेर कमल थापाले भनिराख्नु भएको बुझे, सरकारमा जानुभन्दा अगाडि बुझे। त यो कुराहरू जुन छन् नि, यी सबै कुराहरू हामीले सोचेर हेर्छौँ, त्यसमा प्रबुद्धसम्मले हेर्छौँ, यो विषय पनि पर्छ पर्छ। त्यसपछि विभिन्न सन्धिहरू छन् नि, टनकपुर भन्छन्, कोशी भन्छन्, ती पनि हेरिन्छ, ती पनि पर्छन् पर्छन्, किन नपर्नु पर्छन्, ती सबैलाई रिभ्यू हुन्छ, कति रिभ्यू गरेर चेन्ज गर्न नपर्ने होलान् हाम्रो विचारमा, कति चेन्ज गर्नुपर्ने होलान्, कति नयाँ गर्नुपर्ने होलान्, त्यो त अब हामीहरूले नै त्यो सबै चाहिँ वाइडर छ कि, त्यो चाहिँ
हाम्रो पुस्ताले जानेको महाकाली सन्धि जुन एकदमै प्रचलित पनि छ, एमाले त्यही कारणले फुट्यो पनि भनिन्छ, त्यसमा यदि कोही फल्ट रहेछ भने त्यसमा पनि रिभ्यू हुन्छ। अब म चाहिँ नि जलस्रोतको विषयमा काम गरे मान्छे पनि हो, त्यस कारणले चाहिँ नि महाकालीको प्रोजेक्टको जुन एग्रिमेन्ट भएको छ हो त्यो चाहिँ नि मेरो दृष्टिकोणमा होइन त्यो चाहिँ दुईवटा देशको सहमतिमा भएको छ र रेटिफिकेसन भएर गइसकेको छ। त्यति मात्रै नभएर चाहिँ नि त्यो कार्यान्वयनको तहमा गएर अहिले कार्यान्वयन भइरहेछ, त्यसको दुइटैको चाहिँ नि प्राधिकरण गठन भएको छ, पञ्चेश्वर प्राधिकरण गठन छ महिनामा हुने भनेको वर्षौँ पछि भयो, त्यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो, चाँडै हुनुपर्ने थियो, तर चाहिँ अब चाहिँ छिटो होला त्यो त्यो कार्यान्वयनमा जानुपर्छ भन्ने पक्षको मान्छे हुँ म, त्यो कार्यान्वयनमा जाला। त्यसपछि अहिले माथिल्लो कर्णालीको कुरा पनि एकदम चर्चामा छ, विदेशमा रहेका नेपालीले समेत त्यो जुन जिएमआरलाई दिने भनिएको छ दिनु हुँदैन, नेपालले बनाउन सक्ने, नेपालकै क्यापेसिटीले भ्याउने सामर्थ्यले भ्याउने भनेर भनिएको छ, त्यो चाहिँ तपाईँलाई के लाग्छ यो जलस्रोत विज्ञको नजरले हेर्दा? अब हेर्नुहोस्, हामी अलिकति अगाडि पुगिसकेका छौँ कि त्यसमा हो, त्यो चाहिँ 150 मेगावाटको प्रोजेक्ट थियो पहिले, 250 हो कि 350 यस्तै केही थियो, त्यसमा चाहिँ नि हामी अगाडि बढिसकेका छौँ, 350 मेगावाटको 900 अब त्यसलाई 900 बनाउने भयो, त्यतिले नपुगेर हामीहरूले चाहिँ नि एउटा टेन्डर गरेर होइन बिडिङ गराएर राम्रो बिड जुन हुन्छ त्यसलाई दिने भनेर, अफर जसको राम्रो हुन्छ त्यसलाई दिने भनेर एउटा इन्टरनेसनल बिडिङ पनि गरियो, त्यही इन्टरनेसनल बिडिङबाट जिएमआर छानियो र त्यही जिएमआरसित नेगोसिएसन गरियो होइन त। त्यसो भएको हुनाले नेगोसिएसनको दौरानमा चाहिँ नि केही दुई चारवटा पोइन्टहरू हुनु नपर्ने कुराहरू भयो होला, सानोतिना कुराहरू, कमर्सियल कुराहरू त्यस्तो होला, तर अब यो स्टेजमा आइसकेर हामीले एग्रिमेन्ट गरिसक्यौँ, अब उसले चाहिँ नि लोन खोजेर हिँडिराखिसकिसकिसकेको छ, उसले पनि लगानी गरिसकेको छ, यही स्टेजमा आएर फेरि त्यसलाई चाहिँ अर्को नबनाओस् भन्नलाई चाहिँ अप्ठ्यारो पनि हुन्छ र भन्न पनि हुँदैन। चित्रबहादुर केसीले यसै बारेमा के भन्नुभएको छ भने यदि राष्ट्रघात भएको छ भने जुनसुकै बेला पनि सच्चाउन तयार हुनुपर्छ। राष्ट्रघात भने के, राष्ट्रघात भनेकै अप्ठ्यारो भयो नि, जस्तो नेपालकै सामर्थ्यले भ्याउने, पुँजीले पनि भ्याउने, होइन तपाईँले नेपालको सामर्थ्यले भ्याउने यो मात्रै प्रोजेक्ट छैन, अरू पनि प्रोजेक्ट छन् नि, यो सबैभन्दा उपयुक्त रे, सबैभन्दा राम्रो प्रोजेक्ट हो, यसमा कुनै शङ्का छैन, यसमा कुनै शङ्का छैन, तर एउटा कालखण्डमा एउटा सरकारले आएर एउटा निर्णय गर्यो के भनेदेखि हामी विदेशलाई दिन्छौँ, यहीँको कानुनअनुसार निर्णय गर्यो होइन त, एउटा कालखण्डमा आएर सरकारले के भन्यो भने न हामी बनाउँदैनौँ, त्यतिखेरको सरकारले हामीले दियौँ भनेर, अब त्यसलाई तपाईँले उल्टाउँदै जानुभयो भनेदेखि भोलि अर्को प्रोजेक्ट पनि नेपालले बनाउँछ भन्नेमा हुन्थ्यो होला, त्यो त एउटा कन्टिन्युटी त हुनु पऱ्यो नि, एउटा सरकारको विश्वसनीयता त हुनु पऱ्यो, यो देशको विश्वसनीयता हुनु पऱ्यो, नत्र भने कसले कुन विदेशीले आएर तपाईँका लगानी गर्छ? आज एउटा सरकारले आयो ल हुन्छ भनेर बिड गरेर एउटा हिँडको कानुनअनुसार चाहिँ त्यसलाई छानेर दिन्छ, अर्को सरकारले आयो चाहिँ यो हुँदैन भन्छ दुई चार वर्षपछि, अनि कसरी काम हुन्छ त? देश त विकास हुँदैन, त्यसमा भर पनि पर्दैन। त्यस कारण मेरो विचारमा के भनेदेखि जे भयो आफूले बनाए हुँदैन थियो भनेर म भन्दिनँ, आफूले बनाए हुन्थ्यो होइन त्यसमा कुनै विवाद भएन, तर के भनेदेखि त्यतिखेरको एउटा सरकारले त्यो पनि जाने बिड गराएर त्यसलाई चाहिँ दियो होइन त, कम्पिटिसन गराएर दियो, यतिकै दिया नि होइन मन पर्दो किसिम, कम्पिटिसन गराएर दियो, उसको प्रपोजल राम्रो देखियो त्यस कारण उसलाई दियो र त्यो कुरो अगाडि बढी पनि सकेको छ भने यो स्टेजमा आएर चाहिँ यत्रो दिनसम्मको यो चाहिँ फेरि अर्को कसले गर्न सक्ला या नसक्ला या नेपाल सरकारले बनाउनलाई नै पनि त्यो पुँजी पुग्ला नपुग्ला किन अरू अरू प्रोजेक्टमा पनि लागिरहेको छ, सेयर खोलिदियो कि पैसा त दनादना होइन गरिरहेको छ, त्यस कारणले त्यो विचारले अरू प्रोजेक्टहरू पनि छन् सरकारले गरोस्, अब भोलिदेखि यस्तो नगरोस्, यस्ता प्रोजेक्टहरू आफूले गरोस्, तर विश्वसनीयताको दृष्टिकोणले यो उपयुक्त हुँदैन अहिले त्यसलाई नै भन्छ। तपाईँ जलस्रोत विज्ञ हुनुहुन्छ, सचिवको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ, हजुर 4000 मेगावाट भन्दा बढीको क्षमतालाई 900 मेगावाटमा झारियो, जति क्षमता हो त्यसको पनि उपयोग गर्न सकिएन, नेपालले बनाउन सक्ने सामर्थ्यको सदुपयोग गरिएन र तल्लो तटीय क्षेत्रलाई अप्ठ्यारो पार्ने गरी काम हुँदैछ र नेपाल घाटामा छ, विभिन्न लोनका हिसाबले पनि, त्यसपछि गएर जुन ट्याक्स फ्री गरिएको छ त्यसको हिसाबले पनि भनिएको छ, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? तपाईँले सोधेका 3-4 कुराहरू बुझाउँ, पहिलो कुरा 4000 मेगावाट बनाउनु पर्छ कि पर्दैन, 4000 असर पर्ने भयो भन्ने जहाँसम्म कुरो हो, त्यो चाहिँ नि कुरा के छ भने टेक्निकल मान्छेहरूको भनाइ के छ भने, म त लयर हुँ है, टेक्निकल मान्छेको भनाइ के छ भने त्यतिकै सशक्त रूपले त्यो एउटा बेसिन प्लानिङ गरिएको छ, बुझ्नु भएन,
बेसिन प्लानिङ चाहिँ नि तपाईँको माध्यमिक तलसम्म कर्णाली बेसिनको प्लानिङ गरिया छ, त्यो प्लानिङमा 4000 फिगर छैन, 4000 को प्रोजेक्ट परेको छैन, बुझ्नुभयो होइन? 4000 बनाउँदा फेरि अर्को कुनै प्रोजेक्टहरू छोड्नु पर्ने परिस्थिति हुन्छ त्यो बेसिन प्लानिङ नगरिकन। बेसिन प्लानिङको अप्टिमाइजेसन भइसकेको छ, त्यसो भएको हुनाले बेसिन प्लानिङ भनेको एउटा नदी माथिदेखि तलसम्म बग्यो होइन त, त्यहाँ कस्ता कस्ता प्रोजेक्टहरू बन्न सक्छन् भनेर हेरियो, अध्ययन गरियो। त्यो अध्ययन गर्दा फेरि यो 4000 चाहिने अध्ययन छैन, त्यो 4000 भन्ने प्रोजेक्ट पुरा छैन, त्यसमा परिणाम के भयो त भन्दाखेरि अब 4000 बनाउँदा अर्को नबन्ने होला होइन। जस्तै एउटा ठाउँमा घर बनाउनु पर्यो भन्नुभयो होइन, त्यहाँ त जस्तो पनि बन्न सक्छ, अब बन्न नसक्ने भयो, क्षमताको दुरुपयोग भयो भन्ने प्रश्न पनि उठिराखेको छ होइन। त्यो चाहिँ मलाई लाग्छ त्यो साउन्ड छैन, ए त्यो चाहिने प्रोजेक्ट, किनभने हामीले बेसिन प्लानिङलाई हेर्नु पर्यो। बेसिन प्लानिङ गर्दा पनि 4000 कतै पनि फिगर गर्दैन, एउटा कुरा थियो तपाईँको। अब दोस्रो कुरा चाहिँ नि केही चाहिने यसलाई सुविधा बढी दिइयो भन्ने कुरा छ होइन। हो त्यतिखेर मलाई पनि लाग्छ के भने केही सुविधाहरू बढी दिइयो, जस्तो भन्नुहोस् कि यसलाई भ्याटको सुविधाहरू केही अरू चाहिने तपाईँ कन्सेसनहरू करको त्यस्तो दिइएको छ, त्यो दुइटाले सम्झौताबाट त्यो भएको छ। त्यतिखेर यो कुरो पनि उठाएको थियो नेगोसिएसनको दौरानमा। अब सरकारी पक्षले या भनौँ जसले त्यो गराउन खोजेको छ प्लान त्यो त्यसले चाहिँ नि सायद अब यति दिएर प्रोजेक्ट आउँछ भन्ने अर्थमा गयो कि है, त्यो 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 चाहिँ नि नेगोसिएसनको कुरा हो। तपाईँलाई लाग्छ कि त्यहाँ नीतिगत भ्रष्टाचार भयो? भ्रष्टाचार त म भन्दिनँ, किनभनेदेखि चाहिँ नि तपाईँको त्यहाँ एक किसिमको हो। एउटा कुरा के हो भनेदेखि अलिकति नदिया भए हुन्थ्यो भन्ने विचार चाहिँ मेरो पनि हो, नभएको हो, नभए त्यो त्यति कन्सेसन धेरै ठुलो कन्सेसन दिइया छ, त्यो चाहिँ नदिया भए पनि हुन्थ्यो भन्नेमा छ। जहाँसम्म तेस्रो कुरो चाहिँ तल्लो तटीय चाहिँ नि हाम्रो सिँचाइमा असर पर्छ भन्ने कुरा छ, त्यो चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो र वास्तवमा त्यो चाहिँ असर पर्ने हो भने त्यो प्रोजेक्ट बनाउनु पनि हुँदैन र असर नपर्ने गरिकन बनाउनु पर्ने भनेर उसले आफूले चाहिँ म असर नपर्ने गरी बनाउँछु भनेर भनेको छ, कुरो त्यहीँनिर छ अहिले। अब वास्तवमा के गर्छ र असर पर्दैन, जस्तै रिरेगुलेटिङ ड्याम बनाउनु पर्छ कि पर्दैन भन्ने कुरा छ, सम्झौतामा बनाउनु पर्छ भनेको छ होइन, सम्झौतामा के भनेको छ भनेदेखि त्यसलाई असर नपर्ने गरी बनाउँछु भनेर भनेको छ होइन। अब त्यो कुराको इन्स्योर त गर्नु पऱ्यो नेपाली टेक्निसियनहरूले कि त्यसको जुन डिजाइन छ त्यो डिजाइनले हामी तलतिर चाहिँ असर पर्दैन भन्ने निश्चितता हुनु पऱ्यो। अब हामीले देख्दा फेरि चाहिँ रिरेगुलेटिङ ड्याम बनाउनु पर्छ भन्ने पनि छ, त्यहाँ निगरानी आवश्यक छ, हो त्यहाँनिर चाहिँ चनाखो हुनुपर्ने छ र उसलाई चाहिँ रिरेगुलेटिङ ड्याम बनाउनु पर्छ भनेदेखि रिरेगुलेटिङ बनाउन लगाउनु पऱ्यो होइन। होइन अर्को कुनै उपायले पनि चाहिँ हुन्छ भने अर्को उपायमा जानु पऱ्यो, तर एउटा कुरा के सत्य हो भने त तलतिरको चाहिने पानी हाम्रो सिँचाइका चाहिने योजनाहरूलाई असर पर्ने गरी बनाउनु दिन भएन, चाहे जुनसुकै स्तरमा पुगिसके होस्, किनभने हामी त इन्भेस्टमेन्ट गरिसक्यौँ नि हामीले, त्यसो भएको हुनाले तपाईँ अख्तियारको प्रमुख पनि भइसकेको व्यक्तित्व हुनुहुन्छ। मैले अख्तियारको ऐन पढेअनुसार यदि कुनै कार्यक्षेत्र मिचियो भने त्यो अख्तियारको दुरुपयोग हुन्छ, सही हो यो कुरा? कार्यक्षेत्र मिचियो भने अख्तियारको दुरुपयोग हुन्छ होइन, त्यसमा के छ अनुचित कार्य भनेर लेखिया छ होइन। अनुचित कार्य भयो भनेदेखि अहिले अहिले त त्यो अनुचित कार्य हटाइहालियो होइन यो संविधानले, तर यो थप्यो कार्य त्यसमा होइन होइन। अनुचित कार्य भन्ने जुन चिज थियो त्यो अनुचित कार्य चाहिँ नि अख्तियारको कार्यक्षेत्रबाट अहिले हटाइया छ अहिलेको नयाँ संविधानले, तर यो व्यवस्था लागू नहुनुभन्दा पहिले अरू ऐनहरू त लागू भइ नै रहन्छन्, त्यसो भएको हुनाले अहिले पहिलेकै अनुचित कार्य पनि हेर्न सक्छ। त्यसमा एउटा कुरा के छ भने विभिन्न कुराहरूको अलावा चाहिँ आफ्नो अधिकार क्षेत्र नागेर कुनै नचाहिँदो काम गर्यो भने अनुचित कार्य हुन्छ, तर त्यो नचाहिँदो काम चाहिँ भ्रष्टाचारै हुन्छ भन्ने छैन, अनुचित कार्य पनि हुनसक्छ। ए अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले एउटा विज्ञप्ति जारी गर्यो र त्यसमा डाक्टर केसीको मानसिक उपचारको शीघ्र उचित व्यवस्थापनका लागि समेत आयोग सरकारसँग आग्रह गर्दछ भने लेटर प्याडमै लेखियो। हाम्रो सामान्य जानकारीमा भएअनुसार कसको मानसिक उपचार गर्नुपर्ने आवश्यक छ कि छैन भनेर भन्ने चिकित्सकले हो, अख्तियारले कार्यक्षेत्र नायो कि नागेन यसमा? हेर्नुहोस् एउटा कुरा के छ भन्नुहुन्छ भने जे कुरा भइरहेछ अहिले डाक्टर केसीको र अख्तियारको बिचमा त्यो दुर्भाग्यपूर्ण छ, त्यो चाहिँ अप्रिय कुरो छ, त्यो नहुनुपर्ने कुरा थियो। अब
त्यो चाहिँ नि हरेकले आफ्नो आफ्नो स्ट्रेन्थभित्र आफ्नो आफ्नो सीमाभित्र बस्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। मलाई लाग्छ अब भएको के हो, अब डाक्टर केसीले त्यसलाई आरोप लगाउनु भएको छ अनि उसले मैले गरिरहेको छु कामभित्र उसले पनि च्यालेन्ज गरिरहेको छ होइन, तपाईँले गरेर देखाउनु पर्छ भनेर। अब वास्तविकता के हो त, होइन वास्तविकताभित्र जाउँला सर, तर जुन हिसाबको एउटा भूमिगत सङ्गठनको विद्यार्थी सङ्गठनले प्रयोग गर्ने शैलीको आक्षेपात्मक भाषा जुन अख्तियारले प्रयोग गर्यो हो, यो संस्था हो संवैधानिक आयोग, तपाईँ त्यसको मर्यादामा बसिसकेको व्यक्ति, यो विज्ञप्तिलाई तपाईँ कसरी लिनुहुन्छ? मैले अघि नै भने नि यो अब यो विज्ञप्तिलाई एकातिर राख्नुहोस्, एकातिर डाक्टर केसीले चाहिँ त्यसमाथि कारवाही गर्नै पर्छ, त्यो पनि एउटा सम्मानित संस्था हो, त्यसलाई कारवाही गर्न त्यसको कारवाहीको व्यवस्था बेग्लै छ होइन, त्यो चाहिँ संसदबाटले गर्नपर्ने परिस्थिति हुन्छ, दुई तिहाई बहुमतले पास गर्नुपर्छ, उसमाथि महाभियोग लाउनु, त्यो पनि एउटा सम्मानित संस्था हो, अनि उसले पनि एउटा समाधिसँग त्यसलाई नहटाइन्जेल चाहिँ नि म चाहिँ नि फास्टमा बस्छु भन्छ ऊ, अर्को भन्छ के भने तेरो मानसिक चाहिँ नि तपाईँको गराउँछु भने, यो दुइटै कुराहरू चाहिँ नि मलाई प्रिय लागेको छैन, यो चाहिँ अप्रिय कुरा हो, यस्तो हुनु हुँदैन। डाक्टर केसी व्यक्ति भए उनको बारेमा समीक्षा होला, संवैधानिक आयोगको दायराभित्र बसेर लेटर प्याडमै प्रयोग गरेर यस्ता शब्दहरू लेख्न मिल्छ कि मिल्दैन? होइन होइन, म शब्दमा खास जानुभन्दा पनि म केमा जान्छु भने जे कुरा भइरहेछ अहिले, एउटाले भनिरहेछ के भने यसमाथि कारवाही नगरी भएन, जो कि कारवाही गर्ने चाहिँ तपाईँको घरकै संस्था हो र उसको आरोप छ, आरोपै मात्रै त छ नि उसको पनि होइन, नत्र भने म फास्ट बस्छु भनेर भनिरहेछ, अर्कोले भनिरहेछ के त भनेर भन्दा फेरि यो चाहिँ आए मलाई चाहिँ च्यालेन्ज गरिरहेछ त तैँले प्रमाणित गरेर देखाऊ भनिरहेछ हो कि होइन, यो दुइटै कुरा मैले अघि नै तपाईँलाई भने नि यो प्रिय कुरा होइन यो अप्रिय कुरा हो, यस्तो हुनु हुँदैन थियो, अब भयो है, त म भन्दैछु यो कुरा हुनु हुँदैन थियो, यो कुरा नभएको भए राम्रो हुन्थ्यो, दुइटै मान्छे उहाँ डाक्टर केसी पनि एक किसिमले आफ्नो संस्था जस्तै भइसक्नु भएको छ अब, किनभने उहाँले ठुला ठुला कामहरू गर्नुभएको छ, त्यागी मान्छे हुनुहुन्छ यसमा कुनै शङ्का छैन, तर फलानु अमुक मान्छेलाई कारवाही नगरिकन म चाहिँ नि बरु हङ्गर स्ट्राइक बस्छु भन्नुभएको छ उहाँले पनि, मर्छु तर मागबाट फिर्ता हुन्न भन्नुभएको छ, अब वास्तविकता के हो, उहाँले लगाएको आरोप ठिक हो या ठिक होइन भन्ने कुरा त हामीलाई थाहा छैन, भेरिफिकेसन कसले गर्छ? होइन यस्तो छ, त्यो अख्तियारको दुरुपयोग भयो कि भएन अरूबाट होइन, त्यसको त्यसको अनुगमन गर्ने चाहिँ संसदले गर्ने, अख्तियार आफैले दुरुपयोग गरेन बुझेँ, संसद संसदले गर्छ, संसदीय समिति हुन्छ, त्यो संसदीय समितिले हेर्नुपर्छ, त्यसको त्यसको अनुगमन गर्ने काम उसको, अहिले जुन हिसाबले आरोप प्रत्यारोप एउटा संस्था, यो उपयुक्त छैन, मैले अघि नै भने नि यो चाहिँ दुर्भाग्यको कुरा हो, यस्तो हुनु हुँदैन, यत्रो सम्मानित चाहिने संस्थाहरूको बिचमा यस्तो कुरा नभएको भए राम्रो हुन्छ। तपाईँको कार्यकालमा अलिकति ठुला माछा पनि समातिए, अहिले चाहिँ ठुला माछा समातिएनन् भन्छन्, कहीँ गडबडी देख्नु भएको छ? मलाई त्यस्तो लाग्दैन, किनभने अहिले पनि काम त गरि नै राखेको छ, जस्तै भने तिन तिनवटा चाहिने तपाईँको महानिर्देशकहरूमा के अरे प्रहरीका महानिर्देशकहरूमाथि कारवाही भयो होइन, अब समाजमा चाहिने भनौँ न पत्रकार भएर हिँडेको सामाजिक अभियन्ताको रूपमा पनि आफूलाई राखेको मान्छेको माथि अनुसन्धान भइराखेको छ होइन, अब मैले थाहा पाएसम्म बाहिर सुनेसम्म बजारमा आयो पनि त्यो कुरा 60-70 मान्छेहरू अहिले पनि अनुसन्धानको क्रममा छन् होइन, यो पनि सुनिएको छ, र त्यतिकै हिसाबले ती अनुसन्धान भएका मान्छेहरू पनि पूर्व मन्त्री भइसकेका मान्छेहरू पनि छन् भन्ने कुरा आएको छ, हो त्यसो भएको हुनाले कामै गरेका छैन त भन्न सकिँदैन। तर हामीले डाटा हेऱ्यौँ भने 2013 अहिलेको अख्तियारको बनोट पदाधिकारीहरूको बनोटलाई आधार मानेर हेर्दा 2013 भ्रष्टाचार 116 स्थानमा थियो भने अहिले 130 पुगेछ, अख्तियारको फुल बढी कायम भइसकेपछि अख्तियार दुरुपयोगको मात्रा बढेको देखिन्छ अथवा भ्रष्टाचारको मात्रा देखिन्छ? अब यसो छ, अब त्यो चाहिँ कुरा के छ भने देशमा भ्रष्टाचार बढ्यो कि बढेन भन्ने कुरो एउटा विषय हो, अख्तियारको काम कारबाही फेरि अर्को विषय हो होइन त, देशमा भ्रष्टाचार बढ्यो कि बढेन भन्ने कुराको चाहिँ जुन सिपिए तपाईँले जुन गर्नुभयो होइन पर्सेप्सन इन्डेक्स होइन, हो त्यो पर्सेप्सन इन्डेक्सको चाहिँ तपाईँले विचार गर्नु भने त्यो पर्सेप्सन इन्डेक्स बनाउने विभिन्न आधारहरूको हुन्छ, त्यसैको माथि पनि मान्छेले प्रश्न गरेका छ कि वास्तवमा त्यसले वास्तविकता रिफ्लेक्ट गर्छ कि गर्दैन भन्ने कुरा भन्छ, त्यस कारण त्यसलाई एकचोटि एउटा मात्रै त्यो आधार होइन, नम्बर एक, नम्बर दुई कुरा चाहिँ अब देशको समग्र परिस्थितिले भ्रष्टाचार बढ्यो कि बढेन भन्ने कुरा हेरिने कुरा हो, त्यसमा अख्तियारको कुरा त आएन, यो एउटा चाहिँ
त्यो रेटिङ हो यो. अब अख्तियारले काम गराएको छ कि छैन त, अख्तियारका कारणले मात्रै त्यो रेटिङ तलमाथि हुने कुरा त होइन, होइन. अख्तियार एउटा संस्थाले 500 चाहिँ मुद्दा दर्ता गर्यो भनेदेखि चाहिँ नि कम हुने, 500 कम मुद्दा दर्ता गर्यो भने बढी हुने, त्यस्तो त होइन. त्यो त पर्सेप्सन ओल टोटल चाहिँ नि तपाईँको मान्छेले देशमा भ्रष्टाचार बढेको छ कि छैन भनेर जति पनि मुद्दा दर्ता गरिराखेको छ नि ती फितलो भएर अधिकांशले छुट पाएको स्थिति छ. अनुसन्धान फितलो हुने, चर्चा बढी हुने, त्यस्तो किसिमको देखिन्छ कि देखिन्छ? होइन, यो विगतमा एक दुईवटा केसेसहरूमा त्यस्तो भएको नि छ, नभएको होइन. तर मलाई लाग्छ के भने ओभरअल चाहिँ उसको वार्षिक प्रतिवेदन हेर्नुभयो भनेदेखि त्यो चाहिँ माथि नै छ, राम्रो छ ओभरअल सबैको प्रतिवेदन हेर्दा. तपाईँले समेत हस्ताक्षर गरेर गोविन्द केसीका माग पुरा गर्नु पऱ्यो, चिकित्सा क्षेत्रको मौलाउँदै गरेको विकृति अन्त्य गर्नु पऱ्यो भनेर भन्नुभएको रहेछ. अहिले पनि तपाईँ डाक्टर केसीकै पक्षमा हुनुहुन्छ? होइन, मैले चाहिँ नि त्यतिखेर किन भने त भनेर भन्दा उहाँले जे शिक्षा क्षेत्रमा जे गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो, जे माग थियो उहाँको स्पेसिफिक, कि चाहिँ नहेरिकन कुनै उसलाई कुनै नहेरिकन कसैलाई अनि तपाईँको स्वीकृति दिन हुँदैन, म्याद नपुगेका के अरे मापदण्ड नबनाएकालाई स्वीकृति दिनु हुँदैन भन्ने जस्तो त्यो चिकित्सा क्षेत्रको सुधारको लागि उहाँले गरिरहनु भएको थियो, होइन. यो त्यसरी चाहिने छैन, यो माग चाहिने. यसमा अर्को चाहिने महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि अख्तियारलाई टार्गेट बनाएर अमुक व्यक्तिलाई टार्गेट बनाइएको छ, होइन. त्यस कारणले पहिलेको माग र अहिलेको मागमा फरक छ. अहिले तपाईँ कता हुनुहुन्छ? होइन, म चाहिँ नि यो दुइटै कुरा अप्रिय हो भन्ने पाउँछु. हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ. धन्यवाद.